नमस्कार अनि स्वागत छ तपाईँहरूलाई नेपाली इस्यु च्यानलमा। हामी आज इनर्जी ब्याङ्किङको बारेमा चर्चा गर्नेछौँ। यो भिडियो अन्तर्गत इनर्जी ब्याङ्किङ भनेको के हो, इनर्जी ब्याङ्किङ कसरी गरिन्छ, यसको फाइदा घाटा के छ, त्यसको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा सुरुमा इनर्जी ब्याङ्किङ भनेको के हो बाट जाउँ। एक देश र अर्को देशबिच चाहिएको बेला इनर्जी आयात र निर्यात गर्नु नै इनर्जी ब्याङ्किङ हो। जस्तै नेपालको सन्दर्भमा बर्खामा बिजुली खेर जाने र हिउँमा अभाव हुने अवस्थालाई दृष्टिगत गरेर इनर्जी ब्याङ्किङको अवधारणा ल्याएको थियो र यो 5 वर्ष अगाडि नै उठाएको एउटा मुद्दा थियो। जलविद्युत विकासका लागि यो एउटा सकारात्मक प्रयासको रूपमा लिएको छ। नेपालको सन्दर्भमा हेर्ने हो भने विद्युत आपूर्तिको तत्कालीन समस्याका लागि एउटा छोटो समयको लागि समाधानको रूपमा अघि सारेको एउटा सम्झौता हो यो। अब यसको सम्झौता कहिले कहिले भयो त्यसको बारेमा चर्चा गरौँ। पावर एक्सचेन्ज कमिटी पिइसीको 13 बैठक नयाँ दिल्लीमा भएको थियो। यही बैठकमा नेपाल विद्युत प्राधिकरण र भारतको केन्द्रीय विद्युत प्राधिकरणले इनर्जी ब्याङ्किङको प्रस्ताव तयार पारेको थियो। इनर्जी ब्याङ्किङको कुरा आर्थिक वर्ष 69-70 नै आएको थियो। त्यसपछि 2075 माघमा पोखरामा भएको नेपाल र भारत बिचको ऊर्जा बैठकमा यो मुख्य एजेन्डाका रूपमा रह्यो। माघ 11 गते यो सम्झौतालाई सचिव स्तरीय बैठकले अनुमोदन गरेको थियो। नेपालका तर्फबाट दिनेश कुमार घिमिरे र उनका भारतीय समकक्षी अजय कुमार बल्लाले हस्ताक्षर गरेर यो सम्झौता अनुमोदन गरेका हुन्। अब जानौँ इनर्जी ब्याङ्किङ कसरी गराइन्छ भन्नेबारे। नेपालको सन्दर्भमा हेर्ने भने निर्माण सम्पन्न भएको यो नेपालको पहिलो अन्तर्देशीय प्रसारण लाइन ढल्केबर मुजफ्फरपुरबाट सुरु गरेर अन्य प्रसारण लाइन मार्फत पनि यो इनर्जी ब्याङ्किङ गर्ने योजना छ। फर्स्ट स्टेप भनेको ग्रिड सिङ्क्रोनाइजेसन गर्नुपर्छ। ग्रिड सिङ्क्रोनाइजेसन भनेको उत्पादन भएको बिजुलीको लागि एउटै भोल्टेज अथवा त्यसको फ्रिक्वेन्सी चाहिँ एउटै बनाउन सक्नुपर्छ, त्यसलाई नै हामी सिङ्क्रोनाइजेसन भन्छौँ। र त्यसपछि ग्रिड सिङ्क्रोनाइज भएर नेपालको र भारतको ग्रिड एउटै ग्रिडमा सिङ्क्रोनाइज गर्नुपर्छ। जुन देशबिच सम्झौता गरिएको हो त्यो देशबिच चाहिँ ग्रिड सिङ्क्रोनाइज हुनुपर्छ। र ढल्केपर मुजफ्फरपुरबाट अन्तर्देशीय प्रसारण लाइन 220 किलोभोल्टमा चार्ज भइसकेको छ र सुरुमा यसलाई प्रयोग गर्ने भनेको छ। त्यो सँगसँगै अन्य 5 प्रसारण लाइनहरू छन्, सबै रेडियल मोडमा छन् र तिनीहरू 132 किलोभोल्टको टनकपुर महेन्द्रनगर कलै, अर्को कलैया कुसावा, अर्को रक्सल परानीपुर र अर्को रामनगर गण्डक 132 किलोभोल्टका यी प्रसारण लाइनहरू भने 400 किलोभोल्टको बुटोल गोरखपुर प्रसारण लाइन हो र यो मार्फत चाहिँ इनर्जी आदान प्रदान गर्ने एउटा सम्झौता भएको छ। र विद्युत ल्याउन दिनको लागि जस्तै हामी पसलमा केही सामान किन्छौँ लिन्छौँ, त्यसै गरी विद्युतको पनि अब लिने दिनको लागि एउटा नोडल एजेन्सी चाहिन्छ। नेपालको सन्दर्भमा भने त्यो नेपाल विद्युत प्राधिकरण नै हो। भारतको लागि हरेक राज्यमा वितरण कम्पनीहरू छन्, उनीहरूसँग पिटिए र यो प्रसारण मार्फत धेरै लिने दिने गरेमा सिस्टममा विचरण आउन सक्छ। त्यसैले एउटा सेक्युरिटी सिस्टम राख्नुपर्छ जसले बढी भएको खण्डमा त्यो बिजुलीलाई काटिदिन्छ, त्यो प्रसारण लाइनको कनेक्सन काटिदिन्छ। र बङ्गलादेशमा त्यसै गरी एकपटक समस्या आएको थियो र भारतले आफ्नो राज्यभित्र पनि इनर्जी ब्याङ्किङ गरिरहेको छ। उनीहरूको केन्द्रीय विद्युत नियमन आयोग छ, हरेक प्रदेशमा विद्युत नियमन आयोग छुट्टै छ र नियमन आयोगसँग इनर्जी ब्याङ्किङको अधिकार पूर्ण रूपमा छैन। उनीहरूको एक प्रदेशदेखि अर्को प्रदेशसँगको अधिकार त छ तर अन्तर्देशीय सम्झौता गर्ने अधिकार चाहिँ उनीहरूसँग छैन। र अर्को कुरो त्यसै गरी एकपटक भारतमा ग्रिड समाप्त भएको थियो, विद्युत तान्न बन्द गर भन्दा भन्दै त्यो एलडिसी अर्थात् लोड डिस्प्याच सिस्टम भनिन्छ त्यसले चाहिँ भनेको मानेन र ग्रिड समाप्त भयो। यसको फाइदा भनेको अब ढल्केबर मुजफ्फरपुर पाहाडबाट 1000 मेगावाटसम्म आदान प्रदान गर्न सम्भव छ भनेको छ। त्यसकारण हामीलाई बर्खामा उत्पादन भएको बिजुली बढी हुनसक्छ र हिउँमा हामीलाई कम हुन्छ, त्यसकारण बिजुलीको बदला बिजुली नै लिने, जति बिजुली लियो त्यति नै दिने अथवा त्यो हामीले थप चाहिएमा अथवा थप घट गर्न परेमा त्यो अनुसारको पैसा तिर्नु पर्छ। इनर्जी ब्याङ्किङको मुख्य घाटा भनेको एउटा ग्रिड सिङ्क्रोनाइज गर्दाखेरि समस्या आउन सक्छ भन्ने हो। हाम्रो एउटा स्मल ग्रिड, नेपालको स्मल ग्रिड छ र भारतको त ठुलो ग्रिड छ, नेसनल ग्रिड छ, त्यसकारण सानो र ठुलो ग्रिड मिसाउँदाखेरि हामीलाई केही समस्या आउन सक्छ, सिस्टम बिग्रिन सक्छ भन्ने एउटा मुख्य चुनौती हो। र यसको एउटा समाधान पनि छ, जस्तै अब बङ्गलादेशले 500 मेगावाटसम्मको बिजुलीलाई चाहिँ उसले डिसीमा परिवर्तन गरेर लैजान्छ र त्यसपछि उसले आफ्नो देशमा लगाएर अनि आफ्नो प्रणाली अनुसार उसले
विद्युत प्रवाह गर्दछ, फेरि यसले उसले एसीमा कन्भर्ट गरेर, त्यो पनि एउटा विकल्प रूपमा रहेछ। र चुहावट र हिलिङ चार्ज कति हुने हो, कसले गर्ने हो भन्ने पनि एउटा समस्या छ। है, आजको यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै नेपाल इस्यु च्यानललाई सब्सक्राइब गर्नुहोला।